बरको छायामा म भुले मायालु तिम्रो मायामा। नमस्कार दर्शकवृन्द, यो गीत मैले गाएको होइन दर्शकवृन्द, अत्यन्तै महान व्यक्ति, अत्यन्तै ठुलो मानवताका धनी सन्तोष सुनारले गाएको गीत हो दर्शकवृन्द। सन्तोष सुनार जो अत्यन्तै विगतको दिनहरूमा तनावमा निकै ठुलो टेन्सनमा थिए र अहिले भने उनको टेन्सन सकिएको छ दर्शकवृन्द, र उनी अत्यन्त हँसिलो मुद्रामा अब विदेश जाँदैछन्। आफ्नो छोराछोरीलाई बुढस राखेर खुसियाली दिनको लागि, छोराछोरीको सपना सजाउनको लागि उनले विदेश जानै पर्ने बताएका छन् दर्शकवृन्द, र उनी अब विदेश जाँदैछन्। जति पनि हामीले सन्तोष सुनारका भनाइहरू मिडियामा सुन्यौँ र उनका विचारहरू सुन्यौँ, एक उदाहरणीय व्यक्तित्व बनेका छन् सन्तोष सुनार दर्शकवृन्द। उनको यति दया छ, यति दयाका सागर रहेछन् सन्तोष सुनार, त्यो त बयान गरेर साध्य नै छैन दर्शकवृन्द। आफ्नो श्रीमतीलाई गुमाए पनि आफ्नी श्रीमतीको त्यस्तो अवस्थामा उनले श्रीमतीलाई फेला पारे पनि उनी खुसी भएर अब विदेश जाँदैछन्। उनले भनेका छन् दर्शकवृन्द, मैले एउटा श्रीमानको कर्तव्य मात्र पुरा गरेको छु, मैले त्यो कर्तव्य मात्र पुरा गर्नुपर्ने थियो, त्यही कर्तव्य मैले अहिले पुरा गरेको छु भनेका छन् दर्शकवृन्द। कति महान छन् यी सन्तोष सुनार। उनले भनेका छन्, परिवारसँग मात्र नभएर देशको समेत अथाह माया छ भनेर उनले देशको समेत माया जाँदा जाँदै व्यक्त गरेका छन् दर्शकवृन्द। उनले भन्छन्, अझै मेरा चारवटा मुटु थिए र एउटा मुटु मेरो शरीरबाट चटक्क छोडेर गएको छ, चुडिएर गएको छ, अब यी तिनवटा मुटु छौँ हामी, यी तिनवटा मुटुलाई मैले राम्रोसँगले सम्हालेर रा राख्नेछु भनेका छन् दर्शकवृन्द। अत्यन्त प्रसन्न भएर उनले जाँदा जाँदै विदेश जानुभन्दा अगाडि अन्तिम पटक उनले मिडियामा मिठो गीत पनि गाएका छन्। तर सुरेशकी श्रीमतीको अपडेट तपाईँ सामु आउने नै छ दर्शकवृन्द, उनी के गर्दैछिन्, कस्तो अवस्थामा छिन् भन्ने कुरा तपाईँ सामु ल्याउने नै छौँ। र अहिले भने सन्तोष सुनार जो अब विदेश जाँदैछन् र विदेश जाँदाखेरि उनी कस्तो अवस्थामा होलान्, के गर्दै होलान्, उनले के सोचिरहेका होलान् भन्ने एउटा खुलदुलीलाई पुरा गर्नको लागि यो भिडियो बनाएको छ दर्शकवृन्द। आफ्नो सपना साकार पार्नको लागि, छोराछोरीको भविष्य साकार पार्नको लागि उनी विदेश जाँदैछन्, र उनले भनेका छन्, मैले मेरो कर्तव्य पुरा गरेको छु, मैले मेरी श्रीमती कहाँ छ भनेर कसैले मलाई सोध्यो भने अब म भन्न सक्छु, त्यही भएर मैले मेरो कर्तव्य पुरा गर्नको लागि मैले श्रीमती खोजेको थिएँ भनेका छन्। र उनले अरू कुरा पनि भनेका छन् कि मैले सुन अनि पैसा मेरो श्रीमतीले लगी भनेर मिडियाले अनावश्यक हल्ला फिजाएको छ, तर मैले सुन र पैसाको लागि मेरो श्रीमतीलाई खोजेको होइन, मैले मेरो श्रीमती कस्तो हालतमा छ, के गर्दैछ, त्यो मैले खोज्न चाहेको हो भनेर उनले भनेका छन्। किनकि उनले आफ्नो श्रीमतीलाई अत्यन्तै धेरै, आफूभन्दा पनि धेरै माया गरेको बताएका छन् दर्शकले। र सन्तोष सुनार जो विदेश जाँदैछन्, यति हँसिलो भएर जाँदैछन्, उनको भविष्य राम्रो होस्, उनको उन्नति प्रगतिको तपाईँ हामी सबै कामना गरौँ दर्शकले। यस्तो मन भएका बाउ सबै छोराछोरीले पाउन्, अनि यस्तो मन भएका श्रीमान सबै श्रीमतीहरूले पाउन्। यही सन्तोष सुनारलाई शुभकामना, र तपाईँ हामीमा पनि अर्को भिडियोमा पुरा अझ अरू कुराहरू लिएर भेट्ने बाचा गर्दै म पनि पर्फेक्ट टिभीबाट बिदा हुन चाहन्छु दर्शकहरू।